शिल्पा र छवि डिभोर्स पेपरमा साइन गर्दै शिल्पाकै कारण रेखासँग डिभोर्स आफू नै अन्यायमा परे छवि ओझा। करिब एक साता भयो चर्चित निर्माता छवि ओझा र चर्चित अभिनेत्री शिल्पा पोखरेल बीच आएको मनमुटावका कारण फिल्म नगरी सामाजिक सञ्जाल मजाले तातेको छ। उनीहरू फिल्मी रूपमा मात्र जोडिएका जोडी नभएर सँगै जीवन बिताउने गरी विवाह बन्धनमा बाँधिएका जोडी हुन्। उनीहरूले 3 वर्ष अघि मात्र विवाह गरेका थिए। केही दिन अघि छविले शिल्पामाथि हातपात गरेका कारण यो अवस्था सिर्जना भएको हो। छविले कानको जाली फुट्ने गरी हिर्काएको समाचारले पनि निकै चर्चा पायो। तर छवि आफूले हिर्काएको तर कानको जालीमा कुनै असर नपरेको बताउँछन्। शिल्पालाई भने डाक्टरले स्पिकर नजिक केही दिन नबस्न सल्लाह दिएको बताउँछिन्। शिल्पाले छवि विरुद्ध प्रहरी समक्ष उजुरी पनि गरिन्। त्यस लगत्तै प्रहरीले यो जोडीलाई सोधपुछको लागि प्रहरी परिसरमा बोलायो। प्रहरीले बोलाएपछि सोही दिन दुवैजना प्रहरी परिसर टेकु पुगे। त्यहाँ पुग्दा छविले मिडिया सामु आफ्नो कुराहरू राखे तर शिल्पा मिडियामा बोल्न चाहिनन्। केही समयको अन्तरालपछि प्रहरी समक्ष सँगै पस्ने र अबदेखि यस्तो कार्य नदोहोऱ्याउने सहमति गरेर दुवैजना निस्किए। सहमति गरेर निस्किने बित्तिकै शिल्पालाई मिडियाले उनीमाथि भएको घरेली हिंसाको विषयमा बुझ्न चाहे। उनले रुँदै मलाई परेको छ, मैले भोगेकी छु भन्दै धेरै बोल्न चाहिनन् र गाडीमा चढेर गइन्। त्यसपछि छविले सामान्य घर झगडा भएको 4 आनाको मुर्गीलाई 12 आनाको मसाला बनाएको र सहमति भइसकेको बताए। यसरी बाहिरिएपछि दुवैजना मिडियामा देखिन थाले। शिल्पाले नेपाल लाइभमा लामो पीडा पोखिन्, जुन भिडियो भने थिएन। त्यस लगत्तै उनीहरूको म्यारिज एनिभर्सरी आयो। छविले एक अन्तर्वार्तामा त्यस विषयमा बोले र शिल्पालाई नछाड्ने, अन्तिम सासम्म शिल्पासँगै बसेर बिताउने बताए। त्यसपछि न्युज फिल्मीको एक अन्तर्वार्तामा शिल्पाले रुँदै आफ्नो पीडा पोखिन्। सो अन्तर्वार्तामा शिल्पा लगभग अन्तर्वार्ताभरि नै रोइन्। उनले आफ्नो पीडा पोखिन्, सुनाइन्। उनका अनुसार धेरै समयदेखि उनले यस्तो पीडा भोग्दै आएकी थिइन् कि उनी भोलिपल्ट सुटिङ जानु छ भने पनि खाना बनाएर फ्रिजमा राखेर जानु पर्थ्यो। यस झगडामा कानको जाली फुट्ने गरी हानेको आरोप छविमाथि छ। छवि भने यो कुरालाई स्वीकार्दैनन्। तर शिल्पालाई डाक्टरले केही दिन स्पिकर बजेको स्थान नजिक नबस्न सुझाव दिएका छन्। अहिले शिल्पा आफ्नो दाईको घरमा छिन्। उनीहरूबीच प्रहरी समक्ष सहमति गरे पनि सँगै बसेका छैनन्। यति बेला शिल्पाले डिभोर्स पेपर अगाडि बढाएको बताएकी छिन्। धेरै व्यक्तिले शिल्पालाई दोषी देखाए। पैसाको लागि विवाह गरेको, उमेर नमिल्नेसँग विवाह गरेको कारण यस्तो अवस्था आएको जस्ता टिका टिप्पणी गरेका छन्। उनले अन्तर्वार्तामा रुँदै आफ्नो समस्या नबुझेको, धेरैले नराम्रा कमेन्ट गरेकोमा चित्त दुखाइन्। थोरैले भए पनि आफ्नो समस्या बुझेकोमा नै उनले चित्त बुझाइन्। यस विषयमा चर्चित अभिनेत्री गायिकाहरूले बोले। मिडियामा पोखिएको शिल्पाको रोदन र भनाइअनुसार शिल्पा अन्यायमा परेको देखिन्छ। तर यसको वास्तविकता के हो, छवि शिल्पालाई मात्र थाहा छ। छविले रमाइलो क्षमा दिएको अन्तर्वार्तामा शिल्पाले विवाह गर्छु भनेकै कारण जबरजस्ती रेखालाई डिभोर्स दिएको, शिल्पाले 40 वर्षको करियर बिगार्न लागेको बताएका छन्। उनले शिल्पालाई आफूले बोलेको कुन कुन कुरा सत्य छ मनन गर्न सुझाव दिए। शिल्पाले डिभोर्स पेपर फाइल गरिसकेको बताएकी छिन्। तर छवि शिल्पालाई डिभोर्स नदिने अन्तिम विवाह नै शिल्पासँग भएको बताउँदै आएका छन्। मिडियामा पोखेको शिल्पाको रोदन र भनाइअनुसार शिल्पा अन्यायमा परेको देखिन्छ। तर वास्तविक भित्री कुरा के छ, छवि र शिल्पालाई मात्रै थाहा छ। जो जे होस्, घरेलु हिंसा कसैले नगरोस्, सकेसम्म शिल्पा छविको सम्बन्ध फेरि पनि राम्रो बनोस्, धेरैले शुभकामना पनि दिएका छन्। अहिलेको जल्दो बल्दो विषय छवि र शिल्पा पोखरेलको घर झगडाले माहौल तातेको छ। शिल्पाले आफूलाई घरेलु हिंसा भएको भन्दै प्रहरीमा उजुरी दिएपछि घटनाले अहिले उग्र रूप लिएको छ। शिल्पा र छवि बीचको घटना अहिले नेपालका जल्दो बल्दो मिडियामा विशेष रूपमा आइरहेका छन्। शिल्पा र छवि दुवैजना मिडियामा आएर एक अर्कालाई आरोप लगाइरहेका छन्। यसै विषयमा चर्चित नायक किशोर खतिवडाले आफ्नो धारणा व्यक्त गरेका छन्। छवि ओझासँग 8 फिल्म गरिसकेका र 3 फिल्ममा शिल्पा र किशोर सँगै काम गरेका किशोरले घटनालाई धेरै नै उचालेको बताएका छन्। श्रीमतीले यदि साँचो माया गरेको भने उनले ड्रेस मिट गर्न सक्थिन्, माइतमा कुरा गर्न सक्थिन्, तर प्रहरीमा जानु भनेको नै सम्पत्तिमा स्वार्थ हो भनेका छन्। अभिनेत्री शिल्पा पोखरेलले आफ्नो श्रीमान छविराज ओझा विरुद्ध एकाएक प्रहरीमा उजुरी गरेपछि माहौल गर्माएको थियो। तर निर्माता छवि ओझा र नायिका शिल्पा पोखरेल बीच महानगरी प्रहरी परिसर टेकुमा
सहमति भएको छ। शिल्पाले घरेलु हिंसा भएको भन्दै काठमाडौँ प्रहरी परिसरमा पति छविराज ओझा विरुद्ध उजुरी गरेकी थिइन्। छवि र शिल्पाले विवाह भएको कुरा लुकाउँदै आएका थिए। एकाएक डिभोर्सको खबर आउँदा माहौल निकै तातेको थियो। छविराज ओझाकी शिल्पा चौथी श्रीमती हुन्। उनले ओझाले निर्माण गरेको फिल्म लज्जाबाट चलचित्रमा डेब्यू गरेकी हुन्। उनीहरूबीच आगामी दिनमा झगडा नगर्ने भन्दै लिखित सम्झौता भएको थियो, तर ओझाले डिभोर्स नदिने उल्लेख गरेका छन्। खटपट बाहिर आएपछि पूर्व पत्नी तथा नायिका रेखा थापाको फोन आएको छ भन्ने प्रश्नमा ओझाले भने हो, उहाँले यस्तो हुँदैछ भनेर फोन गर्नुभएको थियो। घर झगडा भएपछि शिल्पा अहिले दाई बनाएकी विकास रौनियारको घरमा बस्दै आएकी छिन्। टेकु निस्किएपछि पनि शिल्पा दाई रौनियारकै गाडीमा बसेर गइन्। गाडीमा उनी रोइरहेकी देखिन्थिन्। चर्चित नायिका रेखा थापाले फिल्म निर्माता छवि ओझासँग सम्बन्ध विच्छेद गर्दा रेखामाथि यो समाज निकै खनिएको थियो। रेखालाई भन्थे छवि ओझाले हिरोइन बनायो, त्यसैलाई रेखाले धोका दिइन्। वास्तवमा रेखा थापा यो समाजको आलोचनाको शिकार बनिन्। जति बेला छवि ओझा इमान्दार र निर्दोष बनाइएका थिए, जब शिल्पा पोखरेल र छवि ओझाको सम्बन्धमा फेरि दरार आयो, त्यसपछि यति बेला छवि ओझा आलोचनाको निशानामा पर्न थालेका छन्। शिल्पाको बयानले पनि छविको छविमा धुमिल देखिएको छ। सामाजिक सञ्जालमा धनी श्रीमानका श्रीमतीहरू दासी बन्छन् भन्ने टिप्पणी बढ्न थालेको छ। धन सम्पत्ति, मान प्रतिष्ठा र सम्मानका परिपूरक छवि ओझालाई तीन चारवटी श्रीमतीसँग सम्बन्ध सुमधुर रहँदा उनको व्यवहारप्रति पनि औँला उठ्न थालेको छ। अभिनेत्री शिल्पा पोखरेल र उनका फिल्म निर्माता श्रीमान छवि ओझाबीच सतहमा आएको विवादको जरो घरेलु हिंसा भनिएको छ। शिल्पाले आफू असुरक्षित भएको भन्दै प्रहरी गुहारेपछि हामीले दुवै पक्षका भनाई समेटेका थियौँ। प्रहरी समक्ष निर्माता ओझाले माफी मागेको समाचार आएको छ। बिहे गरेको एक महिनापछि उहाँको कस्तो कस्तो रूप देखियो त्यो त मलाई बाहेक कसलाई थाहा छ र शिल्पा। प्रिमियरमा कतै उहाँलाई बोलाइएको छैन, तर मलाई मात्र बोलाएको हुन्थ्यो भने त्यही झगडा सुरु हुन्थ्यो। म इन्डस्ट्रीको पुरानो फिल्म मेकर, तर मलाई नबोलाएर तँलाई मात्रै किन बोलायो? तेरो त्यो फिल्मको निर्माता र डिरेक्टरसँग त्यस्तो के सम्बन्ध छ भन्दै झगडा गर्नुहुन्थ्यो। उहाँ बाहेक अरूको फिल्मको प्रमोसनमा हिँड्दा पनि शङ्का गर्नुहुन्थ्यो। प्रमोसनमा जान्छु भन्दा एक महिनाको सुटिङमा तेरो लभ पर्यो त्योसँग भन्दै नमिठो आरोप लगाउनुहुन्थ्यो। त्यसैले मलाई डर लाग्थ्यो प्रमोसनमा हिँड्न। उहाँको फिल्मको प्रमोसनमा हिँड्दा म खुलेर बोल्न पाउने, हिरोसँग पनि खुलेर बोल्न पाउने, तर अरूको काम गरेको मुभी रिलिज हुन लाग्दा हिँड्न नपाउने, सधैँ मै मात्र नराम्रो हुनुपर्ने। बिहे अघिको छवि र बिहे गरेको एक महिनापछि छवि बीच मैले नसोचेको अन्तर पाएँ, त्यो देखेर म छाँगाबाट खसे जस्तो फिल भयो। बिहे अघि एकदमै माया देखाउनुहुन्थ्यो, अफिसमा जाँदा जहिले पनि रेखा थापाको मात्रै नराम्रो कुरा गर्नुहुन्थ्यो, जो आउँछ रेखाकै नराम्रो कुरा हुन्थ्यो। छविजीलाई सबैले पोजिटिभ देखाउँथे। सबैको कुरा सुन्दा बिचरा छविजीले यस्तो माया गर्दा गर्दै रेखा दिदीले किन छोडेर गएको होला जस्तो फिल हुन्थ्यो। बिचरा यो मान्छे कसरी बस्छ होला, एक्लै के खान्छ होला, यस्तो बिरामी छ, कसले हेरचाह गर्छ होला, यस्तै यस्तै भन्ने लाग्न थाल्यो। एकदमै माया जाग्न थाल्यो उहाँप्रति। उहाँको व्यवहार नै यस्तो प्रेमिल थियो, तर बिहे गरेको एक महिनापछि उहाँको कस्तो कस्तो रूप देखियो त्यो त मलाई बाहेक कसलाई थाहा होला। सामान्य झापड हान्ने, शङ्का गर्ने तथा नाम गाली गर्ने त ठिकै थियो। बिहे गरेदेखि 3 वर्षसम्म सहँदै आएकी थिएँ, फेरि आफूले भोगेको यातना बाहिर ल्याउन पनि डर लाग्थ्यो मलाई। मैले यो कुरा बाहिर ल्याएँ भने सबै मिलेर मलाई नै दबाइदिन्छन् होला जस्तो लाग्थ्यो, किनभने उहाँ फिल्म क्षेत्रको पुरानो फिल्म मेकर हुनुहुन्थ्यो। सबैले उहाँकै सपोर्ट गर्छन् होला, सबै मेरै विरुद्ध खनिएलान् भनेर एकदमै डर लाग्थ्यो। फेरि त जहाँ गए पनि मलाई केही फरक पर्दैन, सबै मेरै सपोर्टमा छन् भनेर सधैँ भन्ने गर्नुहुन्थ्यो। यसले मेरो मनोबल झनै कमजोर बनाउँथ्यो। तर कतिन्जेल यसरी बाँच्ने? भित्रभित्रै दबिएर पीडा लुकाएर कतिन्जेल खुसी हुने? मलाई सबैभन्दा बढी चित्त नबुझेको उहाँ चलचित्र विकास बोर्डको सम्मान थाप्न जाँदाखेरि हो। मलाई धेरै अघिदेखि गरिएको व्यवहार घरेलु हिंसा हो, यस्तो गर्दा कारवाही हुन्छ भन्ने ज्ञान पनि थिएन। कानुन छ, कानुनले मलाई न्याय दिन्छ भन्ने थाहा पाएपछि लाग्यो यो मान्छे सम्मान थाप्न लायकको हो र भोलि म जस्तै धेरै युवती यसरी प्रताडित हुनुपर्ने हुन सक्छ, त्यसैले म कानुनको शरणमा जानुपर्छ भनेर जिल्ला प्रशासन कार्यालयमा उजुरी दिन गएँ। उहाँको दोस्रो श्रीमती गीताञ्जली सुनवारबारे सबैलाई थाहै छ। उहाँ त पुरै डिप्रेसनमा गएर आत्महत्या गर्न बाध्य हुनुभएको होला। अझ रेखा थापाबारे त थाहा नहुने को होला? उहाँसँग छुटिसकेपछि उहाँबाट पिल्सिएका कुरा रेखा दिदीले बाहिर ल्याउनु भएकै हो।
तर उहाँले छुट्टिनु अघि पिल्सिँदै गरेको अवस्थामै कानुनको शरणमा पुग्नु भएको भए आज मैले यस्तो दुःख पाउँदिन थिएँ कि जस्तो लाग्छ। मैले घटना भएको 15 दिनसम्म किन उजुरी गरिनँ भन्ने प्रश्न पनि आयो। 5 दिनसम्म त के गर्ने गर्ने भनेर मैले निर्णय लिन सक्ने अवस्थामा नै थिइनँ। यसरी मार्नै आउँछ होला भन्ने त मैले सोचेकै थिएन। माया गर्छु भनेर मेरो मम्मी ड्याडीसँग हात मागेको मान्छेलाई आज मलाई यस्तो गर्दा के भयो होला? यो कुरा बाहिर ल्याएपछि मिडियाले मलाई सपोर्ट गर्ने हो कि होइन, मेरो कुरा सुन्ने हो कि होइन, म त पुरै डरमा थिएँ। त्यसपछि मैले सबैसँग सल्लाह लिन थालेँ। हस्पिटलमा कान जचाएको रिपोर्ट देखाउन थालेपछि केही सोसियल वर्करले तिमीले गल्ती गरेको छैनौ भने तिमीले न्याय पाउँछौ, कानुनले न्याय दिन्छ भनेर सल्लाह दिनुभयो। फेरि उता छविजीले मलाई बारम्बार म आफू अगाडि नदेखिए पछाडिबाट मान्छे ल्याएर म तँलाई मार्छु मार्छु भन्दै आइरहनु भएको थियो। त्यो भनेपछि मलाई शान्ति सुरक्षा चाहिएन त? भोलि मैले यही फिल्डमा काम गर्नुपर्छ, मलाई गाह्रो हुँदैन त? त्यसैले मैले शान्ति सुरक्षाको माग गर्दै प्रशासन गुहार्न पुगेँ। मैले यो 15 दिनको बिचमा मलाई फकाउन आउनु होला कि, माफी माग्नु होला कि भनेर धेरै पर्खिएँ। 3 वर्षदेखि सहरै सँगै बसेकी थिएँ, त्यसैले अझै पनि आशा थियो, माया त गर्नुहोला जस्तो लागेको थियो। तर फकाउनु आउनु त परको कुरा, एक कल फोन पनि गर्नु भएन। एकपल्ट कान्तिपुर फिल्म एकाडेमीका सिइओ प्रकाश पुरी दाईलाई पठाउनु भयो। उहाँले पोलाइट वेमा तपाईँको फिल्म करियर धरापमा पर्न सक्छ है भनेर जानुभयो। त्यसपछि रेखा थापा पनि आउनुभयो मलाई सम्झाउन, सानोतिनो झगडा हो भने मिल्नु भन्नुभयो। त्यसपछि मैले उहाँलाई सबै कुरा भने। सबै कुरा भनेपछि उहाँले ओहो, यो मान्छे त नसुध्रिने रहेछ, गीताञ्जलीको पालादेखि नै लागेको बानी रहेछ, अब तिमी जे गर्छौ गर भनेर फर्किनु भयो। मेरो स्वर्णिम नेपाल भन्ने संस्था पनि छ, चाहियो भने म मद्दत गर्न सक्छु भनेर आँट दिएर जानुभयो मलाई। धेरैको प्रश्न आउँछ, बिहे गरेको यत्रो वर्ष भइसक्दा पनि किन बाहिर सार्वजनिक नगरेको भन्ने। बिहे गरेको 1 महिनापछि नै मैले उहाँको रूप देखिसकेको थिएँ। त्यसपछि मैले उहाँलाई सोधेको थिएँ, हामीले बिहे गरेको कुरा सार्वजनिक गर्दा फिल्ममा केही घाटा हुन्छ कि हुँदैन? उहाँले घाटा भइहाल्छ नि, बिहे गरेको थाहा पाएपछि हामी दुवैको करियर धरापमा पर्न सक्छ, हाम्रो फिल्म पनि नचल्न सक्छ भन्नुभयो। हाम्रो लभ परिरहेको छ, त्यही कुरालाई निरन्तरता दिउँ भन्नुभयो। मैले बाहिर ल्याउने भए बिहे गरेकै कुरा ल्याउँ, नत्र यो लभसपको कुरा नगरौँ भने, नत्र म तपाईँसँग इन्टरभ्यू नै दिन्न भने, रिलेसनलाई किन बिकाउने भनेर प्रश्न गरे। त्यसैले ल्याउने भए सत्य कुरा ल्याउ, नत्र केही पनि गरौँ। उहाँले मान्नु भएन, उहाँ अफेयरको कुरा चलाउँदै जानुभयो। म मिडियाबाट पन्चिन खोजेँ, त्यो विषयमा प्रवेश गर्न चाहिन। अन्तिममा केही नलागेपछि 1 महिना अघि मात्रै उहाँले बिहे स्वीकार गर्नुभएको हो। बिहे अघि उहाँ मलाई म्युजिक भिडियो नगर्नु भन्नुहुन्थ्यो, तर बिहे पछि आफ्नो खर्च जुटाउनका लागि गर्नु भन्नुभयो, किनभने उहाँले मलाई 1 पैसा पनि खर्च दिनुहुन्नथ्यो, घरको आधा खर्च आफै बेहोर्नु पर्थ्यो। मैले म्युजिक भिडियो नै गरिनँ भने मलाई खान मन लागेको लाउन मन लागेको कुरा कहाँबाट ल्याउने, समस्या हुन्थ्यो, त्यसैले म आफै कमाउँथेँ। महानगरी प्रहरी परिसर टेकुमा भएको छलफलको सुरुवातमा उहाँले कुटपिट गरेको स्वीकार्नु भएको थिएन। मैले होइन मात्रै भनिरहनु भएको थियो। लामो सोधपुछपछि बिचबिचमा थाहै नपाई कुरा खोल्दै जानुभयो, घरमा अलिकति भाँडो त बजिहाल्छ नि, अलिअलि त भइहाल्छ नि, त्यसको लागि त मैले सरी भनिसकेँ नि भन्न थाल्नुभयो। त्यसपछि डिएसपी साहबले तपाईँले सरी कहाँ भन्नुभयो, मुखले भन्नुहोस् न भन्नुभयो। तैपनि छविजीले होइन मैले भनिसकेँ भनेर जिद्दी गर्नुभयो। डिएसपी साहबले मैले सुनेकै छैन भनेपछि अन्त्यमा उहाँ माफी माग्न तयार हुनुभयो। हो, मैले गल्ती गरेँ, म माफी माग्छु, आइन्दा म यस्तो गर्दिनँ, अब घर जानुहुन्छ भने पनि म राम्रैसँग राख्छु, दुःख दिन्न भन्नुभयो। त्यसपछि मैले डिएसपी साहबलाई भने म अन्तिम अवस्थामा अब मर्छु भनेपछि यहाँ आएको हो। यो 3 वर्षमा मैले भोगेको यातना खुलाएर मैले निवेदन दिएको भए उहाँ कन्फर्म जेल हुनुहुन्थ्यो, तर मैले चाहेकै गल्ती गरेको स्वीकार्नु पर्यो र माफी माग्नु पर्यो। आइन्दा मलाई दुःख दिने, दुर्व्यवहार गर्ने, मार्छु भनेर धम्क्याउने काम हुनु भएन भन्ने मात्रै थियो। गल्ती गरेको मान्छेले माफी त माग्नु पर्यो नि, ठुल्ठुला मान्छेलाई फोन गर्न लगाएर पुलिसलाई फकाउन लगाएर त कहाँ हुन्छ। उहाँले मलाई तपाईँ तपाईँ भनेर सम्बोधन गर्दा डिएसपी साहबले त उहाँलाई गाली पनि गर्नुभयो। यहाँ इन्टरभ्यू दिए जसरी कुरा नगर्नुहोस्, बुढाबुढी हो, घरमा जसरी बोल्नुहुन्छ त्यसरी बोल्नुहोस्, तपाईँ त डबल स्ट्यान्डर्डको मान्छे हुनुहुँदो रहेछ, तपाईँले बिचबिचमा खुस्काइसक्नु भयो तपाईँले गरेको गल्ती। त्यसपछि उहाँ डराउनु भयो, पुलिस भनेको त पुलिस हो नि, उहाँले त पोइन्ट पक्रिनु भयो। त्यसपछि उहाँले अबदेखि म यस्तो गर्दिनँ भनेर लिखित माफी माग्नुभयो। यत्रो यातना भोगिसकेपछि अब फेरि उहाँकै घरमा म उहाँसँग बस्ने अवस्था छैन, उहाँसँगै सँग गएर बस्न मलाई पुरै डर लाग्छ,
आज बल्ल मेरो मम्मी गाउँबाट म कहाँ आइपुग्नु भएको छ, उहाँसँग सल्लाह गर्छु, यसको अझै केही उपचार छ कि भोलिका दिनमा अरू केटीहरूले दुःख नपाउन् भन्ने छ। मेरो दुःख, रेखा दिदीको दुःख, गीताञ्जली दिदीको दुःख अब फेरि नदोहोरियोस् भन्ने सामाजिक अभियन्ताहरूसँग सल्लाह लिएँ। अहिले छविजी मैले शिल्पाजीको लागि यस्तो गरेँ उस्तो गरेँ भन्दै लिइरहनु भएको रहेछ। मलाई चित्त नबुझेको कुरा चाहिँ के भने, उहाँले मलाई फिल्ममा ब्रेक दिएको भन्दैमा मैले कुटाई सहँदै आउने, लु मलाई मार्नु भनेर मैले थापिरहने, मेरो शरीरमा लगानी गरेको हो र एउटा फिल्ममा ब्रेक दिएको भन्दैमा शरीर नै किनेको ठान्ने, धेरैले सम्पत्तिको लागि यस्तो गरेको पनि भनेका रहेछन्। सम्पत्तिको लागि यस्तो गरेको भए म किन 3 वर्षसम्म यातना सहेर बस्थेँ, 1 वर्ष नपुग्दै डिभोर्स दिन्थे होला नि त। 3 वटा श्रीमती बिहे गरिसकेको बुढोसँग किन गएको भनेर कमेन्ट गर्नेहरू पनि देखेँ। तर मलाई के थाहा त्यति बेला उहाँ त्यस्तो हुनुहुन्छ भनेर। मलाई त उहाँ धेरै राम्रो व्यवहार गर्नुहुन्थ्यो, त्यति बेला उहाँको प्रेम यति माथि थियो कि सायद रेखा दिदी आएर भनेको भए पनि म विश्वास गर्दिन थिएँ। शिल्पासँग विवाह गर्नु पूर्व छविले 3 विवाह गरेका थिए। यसैका 3 श्रीमती मध्ये रेखा थापा र हिमाले सम्बन्ध विच्छेद गरे भने गीताञ्जली सुनवारले आत्महत्या नै गरिन्। यसरी हेर्दा छविको पारिवारिक जीवन र श्रीमतीसँग सम्बन्ध खासै सुमधुर रहेको पाइँदैन, उनको विगत पनि हामीले केलाउने प्रयास गरेका छौँ। छवि धरानमा जन्मिएका हुन्। उनले कक्षा 9 धरानको पब्लिक स्कुलमा पढे, भारतको बनारसमा गएर SLC दिए। कुरा 2035 सालको हो। त्यहाँ उनको हेमासँग भेट भयो। हेमा पनि धरानकै थिइन्। उनीहरू बिच निकटता बढ्दै गयो। यसरी चिनजान भएको 3 वर्षपछि उनीहरूको सम्बन्ध विवाहमा परिणत भयो। यसबीच 2 वर्ष जति उनीहरूको प्रेम पनि बसेको थियो। पहिलो विवाह हुँदा छवि 19 वर्षका थिए। उनीहरूको वैवाहिक जीवन राम्रोसँग बित्दै थियो। 2 छोरा समेत भइसकेका थिए। तर विवाह भएको 10 वर्षपछि उनीहरू छुट्टिए। उनीहरूको सम्बन्ध किन टुट्यो भन्ने आधिकारिक जानकारी कसैलाई छैन। उनी निकट व्यक्तिलाई आधार मान्ने हो भने छवि धरानमा छँदै फिल्म वितरकको रूपमा काम गर्थे। पछि काठमाडौँ हानिए। बिहे भएको 4 वर्षपछि उनी काठमाडौँमै रम्न थाले। फिल्म निर्माण युगदेखि युगसम्म निर्माण पनि गरे। हेमा भने धरान नै बस्थिन्। यसबीच उनीहरूको सम्बन्धमा खटपट भयो। काठमाडौँमा बसेर सिने दुनियाँमा रमाएपछि कतै छवि फेरिएर त उनीहरूको घरबार बिग्रिएको होइन? यो प्रश्न अहिले सान्दर्भिक कुरा हुन सक्छ। 29 वर्षको उमेरमा छवि जीवनमा एक्लो भए। उनको फिल्म यात्रा भने रोकिएन। उनले दोस्रो फिल्म नाता बनाउने भए। त्यसका लागि उनी नायिकाको खोजीमा थिए। त्यति नै बेला गीताञ्जली सुनवारसँग भेट भयो। त्यसअघि गीताञ्जलीले अन्याय फिल्ममा साइड रोल गरिसकेकी थिइन्। छवि उनीबाट प्रभावित भएर आफ्नो फिल्ममा नायिका बनाए। बिस्तारै छविको निकटता आफ्नै फिल्मकी नायिकासँग बढ्दै गयो। उनीहरू प्रेममा परे, लगत्तै बिहे भयो। अर्थात् हेमासँग सम्बन्ध विच्छेद भएको 1 वर्षपछि 2050 सालमा उनीहरूले दोस्रो बिहे गरे। उनी निकटको भनाइलाई आधार मान्यो भने अन्तर्जातीय विवाह गरेका कारण छवि र गीताञ्जली दुवै तनावमा थिए। परिवार, आफन्त र समाजले हेर्ने दृष्टिकोण फरक थियो, जसका कारण गीताञ्जली मानसिक रूपमा कमजोर बनेकी थिइन्। यसैबीच छवि मुम्बईमा बस्न थाले। उनको नेपाल आउजाउ पनि कम हुन थाल्यो। यी दुईबीच सम्बन्ध बिग्रिँदै गयो। गीताञ्जली डिप्रेसनमा परिन्। छवि गीताञ्जली सम्बन्ध विच्छेद गरेपछि पनि उनको आत्महत्याको प्रयासका कारण केही समयसँगै बसेको बताउँछन्। तर सम्बन्ध विच्छेद भएको हो वा होइन भन्ने यकिन भने छैन। बरु उनले विवाह भएको 5 वर्षमा आत्महत्या गरिन्। आत्महत्याको कारण पनि रहस्यमै छ। गीताञ्जलीको तर्फबाट 1 छोरा छन्। गीताञ्जलीले आत्महत्या गरेको केही समयपछि छविले केही साथीहरूसँग मिलेर नमस्ते नेपाल नामक कम्पनी दर्ता गरे। कम्पनीले पहिलो फिल्म हिरो बनाउने भयो। नायिका चाहियो। छविको आँखा रेखा थापामाथि पर्यो। त्यति बेला एक दैनिक पत्रिकामा छापिएको फोटो हेरेरै छवि रेखालाई फिल्ममा ल्याउन राजी भए। पुरानो बानेश्वरमा भेट भयो। दुवै पक्षबीच फिल्म खेल्ने सहमति जुट्यो। फिल्मको सुटिङ सकिना साथ उनीहरूको बिहे भयो। कुरा 2057 सालको हो। त्यति बेला रेखा जम्मा 16 वर्षकी थिइन्। छवि भने 37 वर्ष पुगिसकेका थिए। रेखासँग बिहेको कुरा छविले आफै चलाएका थिए। बानेश्वरको एक बेकरी क्याफेमा भेटेर छवि र रेखाका बुवा बीच बिहेको कुरा चल्यो। घर सल्लाहमा उनीहरूको विवाह भयो। त्यति बेला छविले अभिभावकीय भूमिका निर्वाह गर्ने शर्तमा रेखाको सिउँदो रङ्गाएका थिए। तर उनीहरूको सम्बन्ध पनि धेरै लामो समय टिक्न सकेन। सम्बन्ध नटिक्नुमा दुवैले एकअर्कालाई दोषी देखाए। वास्तवमा गल्ती कसको थियो भन्ने यथार्थ प्रमाण भने दुवैले दिन सकेका छैनन्।
स्रोतका अनुसार आफूसँग बिहे गरेपछि छविको अन्य स्त्रीसँगको निकटता रेखालाई मन पर्दैनथ्यो। यसै विषयलाई लिएर धेरै पटक दुवैको तर मम समेत चल्ने गरेको थियो। यसरी उनीहरू जसोतसो 12 वर्षसम्म सँगै रहे, तर त्यसपछि भने बोलचाल र हेराहेर समेत बन्द भयो। मिडियामा आपसमै जाई लाग्न थाले। उनी शिल्पा पोखरेलसँग नजिक भएपछि रेखासँग 2073 साल असारमा सहमतिमै डिभोर्स भयो। रेखासँग डिभोर्स नहुँदै छवि शिल्पासँग नजिकिएका थिए। सन् 2017 प्रदर्शनमा आएको चलचित्र लज्जा मार्फत छविले शिल्पालाई सिने क्षेत्रमा डेब्यू गराएका थिए। छविले शिल्पालाई लज्जाको सुटिङ सकिए लगत्तै म तिमीलाई मन पराउँछु भनेर भनेका थिए। रोचक कुरा त के छ भने छविले गीताञ्जली, रेखा र शिल्पालाई फिल्ममा डेब्यू गराएर सुटिङका क्रममा निकट भई सुटिङ सकिएपछि प्रेम प्रस्ताव राखेका छन्। यसबाट छविको आचरण बुझ्न सकिन्छ, जबकि शिल्पाले फिल्म रिलिज हुनुअघि उनलाई आफ्ना पिता सम्मान भनेकी थिइन्। शिल्पासँग सम्बन्ध विच्छेद नगर्ने वचन दिएका छविले आखिर किन कुटे शिल्पालाई? के छवि श्रीमती सम्हाल्न सक्दैनन्, या उनको कुनै कमजोरी छ कि उनको श्रीमती बनेर आएकाहरू नै आफ्नो भूमिका निभाउन सकेनन्? यो कुरा एक दिन पक्कै पनि बाहिर आउनेछ। अहिले नायिका शिल्पा पोखरेल र उनका श्रीमान छवि ओझाको विवादले सामाजिक सञ्जाल तातेको छ। करिब 3 वर्षको प्रेम सम्बन्धलाई अगाडि बढाउँदै 2073 साल असार 29 गते वैवाहिक बन्धनमा बाँधिएका निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको सम्बन्ध विवादमा आएको छ। घरायसी विवादपछि घर छाडेर हिँडेकी नायिका शिल्पाले श्रीमानलाई सिधा प्रहरी चौकीमा नै बोलाइन्। विवाद बढ्दा बढ्दै कुरा डिभोर्ससम्म पुगिसकेको छ। शिल्पाले प्रहरीमा उजुरी दिएपछि चर्चामा आएको र शिल्पाको सम्बन्धले यति बेला जताततै चर्चा पाइरहेको छ। यस विवादले शिल्पा पोखरेललाई समर्थन गर्ने जति छन् उति नै शिल्पा पोखरेललाई आरोप लगाउनेहरू पनि छन्। आरोप लगाउनेहरू भन्छन् शिल्पाले पैसाकै लागि मात्र छवि ओझासँग बिहे गरेकी हुन् र अब डिभोर्स लिन थरीथरीका नाटक गर्दैछिन्। अहिले सर्जु शर्मा महिला अधिकार कर्मी पनि शिल्पा विरुद्ध नै उत्रिएकी छिन्। उनी भन्छिन् उबेला हामीले छवि बा भन्दा आफू हामी भन्दा कान्छी हुँदा पनि हजुर भन्नेले आज बुढो भए छवि भन्न सुहाउन्न, पैसाका लागि मात्र बिहे गरेको देख्न सकिन्छ। 3 वर्ष अघि गुपचुप रूपमा विवाह गरेको शिल्पा र छवि ओझाको जोडी अहिले मिल्छ या छुटिन्छ भन्ने कुराको टुङ्गो लाग्न सकेको छैन। शिल्पाले सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरे पनि छवि भने शिल्पालाई अझै पनि घर फर्किन आग्रह गरिरहेका छन्। एक अन्तर्वार्तामा छविको आग्रहलाई स्वीकारेर तपाईँ घर जाने सम्भावना कति छ भन्दा शिल्पाले अब आफूले भुलेर पनि त्यो घरमा नजाने ठाडै भनेकी छिन्। उनले भनिन् अहिले घटना बाहिर आएपछि उहाँ 55 वर्षको बुढो भएँ भनेर हिँडिरहनु भएको छ। 55 वर्षको बुढोले लभ गर्ने बेला ल नानी म 55 वर्षको बुढो छोरी होस् त भनेर उहाँले किन भन्नु भएन? अहिले आएर सहानुभूतिका लागि किन बुढो बन्नु? त्यति बेला चाहिँ 20-25 वर्षको जस्तो व्यवहार गर्नुलाई पनि शिल्पाले छविको दोस्रो रूप भएको आरोप लगाएकी छिन्। अग्नि साक्षी राखेर बिहे गरेको मितिबाटै आफू छविको पत्नी भइसके पनि छविले दिएको यातनाका कारण आफू अब उनीसँग सहकार्य गर्न नसक्ने शिल्पाको तर्क छ। यस्तै यस्तै सामग्रीका लागि अनलाइन पाना टिभीलाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकन पनि थिच्न नभुल्नुहोला।